नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश किमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी विरुद्धको रिट सर्वोच्च अदालतद्वारा दरपीठ। संसदमा पेश भइसकेका कारण संसदको विशेषाधिकारमा पर्ने जिकिर। जनप्रतिनिधिको कार्यकालबारे लिखित जवाफ माग। एमसीसीका कारण नेताहरू आलोचनाको शिकार बन्दै दलहरूमा आन्तरिक किचलो बढ्यो। पार्टीले दोहोरो चरित्र देखाएको भन्दै माओवादी र एकीकृत समाजवादीका कार्यकर्ता रुष्ट। स्थानीय निर्वाचनका लागि अर्थ मन्त्रालयसँग आयोगले माग्यो 8 अर्ब 14 करोड बजेट। महँगी बढेकोले गत निर्वाचनभन्दा 81 करोड बढी खर्च हुने अनुमान। रुसी राष्ट्रपति पुटिनले दिए युक्रेनका 2 क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता। सैनिक पठाउन निर्देशन। शान्ति स्थापना हुने दाबी। र टी20 विश्वकप क्वालिफायरको सेमिफाइनलमा नेपाल युएईसँग पराजित। विश्वकपमा छनौट हुने नेपालको सपना अधुरै। अब समाचार विस्तारमा। एमसीसी संसदमा पेश गरेको विरुद्ध परेको रिट सर्वोच्च अदालतले दरपीठ गरिदिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अधिवक्ता स्वागत नेपालले पेश गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपीठ गरिदिएको हो। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसीसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेषाधिकारमा पर्ने हुनाले दरपीठ गरिएको बताउनुभयो। एमसीसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दै सोमबार सर्वोच्चमा रिट परेको थियो। त्यसैगरी सर्वोच्चले 30 वैशाख 2079मा स्थानीय तहको निर्वाचन गर्दा जनप्रतिनिधिको 5 वर्षे पदावधि कटौती हुने नहुने बारे सरकार र निर्वाचन आयोगसँग लिखित जवाफ मागेको छ। दोधारे दोधारबीच एमसीसी जस्तो विवादित सम्झौता अब संसदीय प्रक्रियामा गएको छ। फलतः सडकदेखि सदनसम्म दोहोरो भूमिका खेलेको भन्दै नेताहरूले आलोचना खेपिरहेका छन्। यसमध्ये अहिले सबैको तारो माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बनेका छन्। के प्रचण्ड बहुरूपी चरित्र नै अहिलेको समस्या हो त? एक रिपोर्ट। हिजो आज अधिकांश मानिसहरूको समय नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको गाली गरेरै बितिरहेको छ। एमसीसी सम्झौताका विषयमा प्रचण्डले खेलेको दोहोरो भूमिकालाई लिएर सत्तापक्ष, प्रतिपक्ष र सञ्चार माध्यमसम्म प्रचण्ड खेदोको पात्र बनेका छन्। सरकारमा बस्ने, तमासा गर्ने, एमसीसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ भन्ने, यताकोलाई उठा भन्ने, यताकोलाई बस भन्ने। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने। एमसीसी आफै सही गर्ने, एमसीसी आफै टेबल गर्ने। सही गर्नेलाई, टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ, केही भनेको सुन्नुभएको छ, केही भन्नु। तत्कालीन नेकपा हुँदादेखि नै प्रचण्डका लागि एमसीसी घाँटीमा अड्किएको तातो आलु बराबर भएको थियो। न निल्न सक्ने, न ओकल्न सक्ने, अनि घाँटीमै राखिरह्यो भने पनि आफैलाई हानि गर्ने। त्यसैले एमसीसीका विरुद्ध कसैले नारा लगाउन खोजे प्रचण्ड रोक्थे। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आम हडताल सफल पारौँ। फेरि एमसीसी पारित गर्नुपर्छ भनेर मुखै खोलेर बोलेको पनि कहिल्यै सुनिएन। अहिले त्यसकै प्रतिफल प्रचण्डले भोग्नु परेको छ। यति बेला एमसीसीमा प्रचण्डको भूमिकालाई लिएर उनी सबैको आँखाको कसिङ्गर बनेका छन्। सडकमा उछार्ने र संसदमा पछाड्ने काम गरेको भन्दै प्रतिपक्षले त प्रचण्डको आलोचना गर्न सुविधाजनक मौका पाएको छ। तर अहिलेको राजनैतिक अवस्थाको कारक प्रचण्ड मात्रै हुन् त? उनी आफै भन्छन् घेराबन्दी गर्ने काम भयो। प्रचण्डलाई के गरी बदनाम गर्न सकिन्छ यो प्रक्रियामा र जनतालाई के गरी भ्रमित पार्न सकिन्छ भन्ने षड्यन्त्रको अङ्गको रूपमा प्रचार गरियो। यस्ता थुप्रै कुराहरू छन्, ठुल्ठुला कुरा पनि छन्।
प्रचण्डको जस्तै चरित्र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि छ। गठबन्धनमा सहमति जनाएर संसद छिरेका उनी बाहिरिँदा एमसिसीमा समर्थन हुन्न भन्दै निस्किएका थिए। एमसिसीमा नेपाली कङ्ग्रेसको सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा मात्रै एक ढिपे देखिए पनि कहिले ओली कार त कहिले प्रचण्ड कार चलाउने उनको भूमिका झनै खतरनाक छ। बालकोट पुग्ने र गठबन्धन तर्साउने काम पनि देउबाबाटै भएको छ। यता करिब 7 महिनादेखि संसदलाई काम न काजको बनाउने बाहेक अरू औचित्य नदेखाएको नेकपा एमाले काल अनुसारको चाल चलिरहेको छ। सभामुख विरुद्ध नाराबाजी चर्काएर संसद अवरोध गरेको एमालेकै नेता भीम रावलले तिनै सभामुखसँग समय मागेर एमसिसीको विरोध जनाए। एमसिसीमा मुखै नखोल्ने भने पनि एमाले एमसिसीकै पक्षमा रहेको स्पष्ट देखिन्छ। फलत सबै दल अवस्था अनुसारको व्यवस्था जोहो गर्न लागि परेका छन्। यो नेपालको राजनीति अब घृणा र बदलाको राजनीति छ। म पनि रहन्न, तँ पनि रहँदैनस्। फाइट टु फिनिसको अवस्था जो गएको छ, यो एउटा दुर्भाग्य हो। हामीले जो विश्वास गरेका नेताहरूले हाम्रो विश्वासहरूमाथि बलात्कार गरेको पनि भन्न सकिन्छ। सत्ता पक्षले सरकारमै बसेर सत्ताको विरोध गरेको छ। प्रतिपक्षले तताउनु पर्ने सडक र सदन पनि सत्ता पक्षकै घटकले तताइरहेका छन् अनि प्रतिपक्षले सत्ता पक्षका क्रियाकलापमा साथ दिइरहेको छ। जो सडकमा छ उही सत्तामा छ। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड गठबन्धनभित्र पनि दबावमा छन्। गठबन्धन बचाउने आवश्यकता पनि उनलाई मात्रै देखिन्छ। अनि प्रमुख प्रतिपक्षको भूमिकामा रहेको एमालेका अध्यक्ष ओलीको गाली खाने पनि उनी नै छन्। यो प्रतिशोध मात्रै हो कि उनकै भूमिका र नियतिको प्रतिफल? प्रश्न गम्भीर छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी सदस्यद्वय ब्रिसेश चन्द्रलाल र डाक्टर विजय कुमार सिंहले पार्टी परित्याग गर्नुभएको छ। आज जनकपुरमा पत्रकार सम्मेलन गरी नेताद्वय लाल र सिंहले लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेको घोषणा गर्नुभएको हो। लाल राष्ट्रिय सभाका पूर्व सदस्य समेत हुनुहुन्छ भने डाक्टर सिंह संविधान सभा सदस्य हुनुहुन्छ। मधेस केन्द्रित दलहरूले मधेसको एजेन्डा नै छाडेकाले मधेसी जनताको हितका लागि सो पार्टी परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीमा समावेश भएको दुवै नेताले बताउनुभयो। जनताको विद्रोहपूर्ण सङ्घर्षको ऐतिहासिक एजेन्डालाई थाम्न सक्ने, गन्तव्यको दिशामा बोकेर अगाडि बढाउन सक्ने सामर्थ्य देखाउन सकेनन्। जनताले दिएको अभिमत समर्थनलाई सत्ता र सरकारमा सहभागिताको स्वार्थमा शक्तिको हातमा सुम्पिन जस्तो काम गर्यो। डाक्टर सिंहले मधेसी जनविद्रोहबाट जन्मेका शक्तिहरू बिस्तारै मधेस शब्दबाट विमुख हुँदै गएको आरोप समेत लगाउनु भयो। अब बाँकी समाचार। चर्को विरोधका बीच एमसिसी सम्झौता अनुमोदनका लागि संसदमा टेबल भएको छ। तर सत्ता घटकमै दोहोरो चरित्रका कारण अब सम्झौता के होला भन्ने चासो बढेको छ। अर्थात् बाहिर ढुङ्गा हान्ने र संसदमा टेबल गर्न सहमति गर्ने दुवै भूमिका एकै दल देखिँदा पार्टी फुटको अवस्थामा त आउने होइन भन्नेसम्मका विश्लेषण सुरु भएका छन्। एक रिपोर्ट। सत्ता घटक दलहरूकै असहमतिका बीच संसदमा पेश भएको एमसिसी सम्झौताबारे सदनले लिन सक्ने निर्णयलाई अहिले सर्वत्र चासोपूर्वक हेरिएको छ। सत्ता घटक नेकपा माओवादी र एकीकृत समाजवादीले देखाएको दोहोरो चरित्रका कारण अहिलेसम्म पक्षमा बहुमत नभए पनि कङ्ग्रेस भने पास गराउन जोडतोडले लागेको छ। पछिल्लो अवस्था हेर्दा जनता समाजवादी पार्टीले आफ्नो निर्णय स्पष्ट गरेको छैन भने लोकतान्त्रिक समाजवादीले भने साथ दिने बताएको छ। त्यस्तै एमाले संसदीय प्रक्रियामै सहभागी नहुने तयारीमा रहेको बुझिँदा सरकारमै रहेका नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले यथास्थितिमा एमसिसी पारितका लागि समर्थन गर्न नसकिने बताएका छन्। जबकि सभामुखमाथिको हत्याको मुद्दा एकीकृत समाजवादीका 14 सांसदको मुद्दामा खतरा देखेका सम्बन्धित दलले महाभियोगसँग एमसिसी सम्झौता टेबलको विषय साटेका थिए। अहिले उनीहरू सर्प पनि मर्ने लट्ठी पनि नभाचिने बाटोको खोजीमा रहेका छन्। माओवादी अध्यक्ष प्रचण्डले हस्ताक्षर नै गरेर पास गर्ने प्रतिबद्धता जनाइसकेको यसअघि नै खुलासा भएको छ भने प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवले सहमति दिएपछि आफूले पनि मानेको एकीकृत समाजवादीका अध्यक्ष नेपालको बहाना छ।
तर संसदमा प्रचण्डले सहमति विपरीत बोली फेरेर प्रमुख सचेतक देव गुरुङलाई बोल्न लगाए पनि आफूले त्यसो नगरेको नेपालको भनाइ छ। यद्यपि एकीकृत समाजवादीकै सम्मानित नेता झलनाथ खनाल र केही सांसदहरूले भने उठेर एमसीसी विरुद्ध नाराबाजी नै गरेका थिए। यसरी पार्टी दुई भागमा विभक्त रहँदा उसले एमसीसीको विरोधमा रहने तर सांसदलाई व्हिप नलगाउने मध्यमार्गी बाटो अपनाएको छ। हामी एमसीसीको यो प्रस्तावको संसदमा दर्ता भएको प्रस्तावको विपक्षमा उभिनेछौँ र विपक्षमा उभिनका निम्ति सबैलाई भन्नेछौँ र वातावरण तयार गर्नेछौँ। सरकारमा जाँदा हामी एमसीसी पास गर्ने शर्तमा सरकार गएका पनि थिएनौँ। सरकारमा जानु हाम्रो आवश्यकता, राष्ट्रिय आवश्यकता थियो। त्यसकारण सरकारमा जाने र एमसीसीको विरोध गर्ने कुरासँग कुनै जोड्नु पर्दैन। यो देश ठुलो हो, सरकारभन्दा देश ठुलो हो। देशको पक्षमा वकालत गर्न कसैले पाठ पढाइरहनु पर्दैन। यो सरकारमा बस्ने र बाहिर निक्लिने कुरा समयले निर्धारण गर्छ। एमसीसी पास गर्ने पक्षमा हाम्रो पार्टी लाग्दैन। यही कुरा बुझ्नु सबभन्दा राम्रो हो। हस्ताक्षरकै कारण सहमति जनाउनु पर्ने तर पार्टीभित्र सिर्जित विरोधलाई नजरअन्दाज गर्न सक्ने अवस्थामा प्रचण्ड पनि छैनन्। गठबन्धन जोगाउनु पर्ने बाध्यता र एमसीसीको पक्षमा उभिने आन्तरिक परिस्थिति नभएको दोहोरो मार उनले खेपिरहेका छन्। फलत मतदानमै गएर सांसदलाई नै स्वतन्त्र निर्णय गर्न दिने बाटो अपनाउने तयारी माओवादीको छ। अर्थात् यसअघि ध्वनि मतबाट पास गर्ने सरकारी तयारी रहेकोमा सत्तारूढ माओवादी केन्द्रले विपक्षमा मत दिने बताएकाले मतदानको सम्भावना बढ्दो छ। यो बाटोमा गए पक्ष र विपक्षमा रहेका दुवै सांसदहरूले आफ्नो स्वतन्त्रता प्रयोग गर्न पाउने तथा आफूले पेलेर अघि बढेको महसुस नहुने बुझाइ प्रचण्डको छ। यसो भए माओवादीले एमसीसी टेबल गर्न दिए पनि विपक्षमै मतदान गर्नेछ। र हामी चाहिँ यसका कयौं प्रावधानहरू जुन चाहिँ हाम्रो संविधानसँग मेल खाँदैन, हाम्रो प्रणालीसँग मेल खाँदैन, हाम्रो सार्वभौमिकतासँग मेल खाँदैन, तिनीहरूलाई सच्याउनुपर्छ र यथास्थितिमा एमसीसी पास गर्न सकिँदैन भन्ने हाम्रो धारणा हो। र त्यही धारणाको कारणले यदि यसलाई चाहिँ जबरजस्ती ल्याइन्छ भनेदेखि हामीले विपक्षमा जानुपर्छ भन्ने निर्णय गर्नु। अस्ति हामी टेबल गरेको दिन पनि हामी उभियौँ। हाम्रो साथीहरूले चाहिँ सदनमा आफ्नो विमति जाहेर गर्नु। सत्ता घटकका दुई दलहरूको यो रणनीति एमसीसी पनि पास नहुने तथा पार्टीको भिन्न मतको पनि कदर हुने दोहोरो फाइदा केन्द्रित छ। यद्यपि सत्ताकै विरोध र सत्तामै रहने चरित्रको भने आलोचना हुने उनीहरूले बुझेका छन्। फलत सभामुख मार्फत एमसीसी परियोजनालाई पत्रचार गरी म्याद थपका लागि आग्रह गर्ने र निर्वाचनमा लाग्ने माधव प्रचण्डले नयाँ विकल्प पनि अघि सारेका छन्। तर तोकिएको समयमै निर्णायक कदमको अपेक्षामा अमेरिका रहेकाले समय थपको सम्भावना भने कम छ। यही कारण एमसीसी पास गराउने व्हिप पनि नलगाउने तर आलोचना भए पनि सरकार भने नछाड्ने रणनीतिको बाटो पनि उनीहरूले खुल्लै राखेका छन्। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। निर्वाचन आयोगमा दर्ता भएको सामाजिक एकता पार्टीको औपचारिक घोषणा भएको छ। आज काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा सीवी गहतराजको अध्यक्षतामा सामाजिक एकता पार्टी घोषणा भएको हो। घोषणा सभामा बोल्दै पार्टीका अध्यक्ष गहतराजले पार्टीमा 21 जना पदाधिकारी रहेको र 151 जना केन्द्रीय समिति सदस्य रहेको बताउनुभयो। उहाँले पार्टीले एकताको सम्मान गरौँ, समृद्ध नेपाल निर्माण गरौँ भन्ने मूल नारासहित पार्टी घोषणा भएको बताउनुभयो। अध्यक्ष गहतराजले पार्टीले आफ्नो मान्यता र उद्देश्य कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल बोकेको बताउनुभयो। जो मन परेन त्यसलाई ढुङ्गा हान्ने यो तरिका हुने स्ट्रिक्ट टेररिज्म सडक हाल्न यो अन्त हुनुपर्छ। यो त 5 बजे गठबन्धनले गराएको अरू कसैमाथि ढुङ्गा हानिँदैन। मैमाथि हान्छ, प्रमुख प्रतिपक्षको लिडर माथि नै हान्छ। सत्ता पक्षले गरेर समृद्ध नेपाल निर्माण गर्नको लागि यो पार्टी गठन भएको छ र यसका प्रमुख मूल्य मान्यता र यसका चाहिँ मुख्य उद्देश्य कार्यकारी राष्ट्रपति र पारदर्शी सुशासन र भ्रष्टाचार मुक्त नेपाल यसको चाहिँ पहिलो नम्बरको यसको मुख्य लक्ष्य रहेको छ। घोषणा सभामा बोल्दै नेपाली कांग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले नेपाली राजनीतिमा अहिले
दोहोरो चरित्रको विकास भइरहेको भन्दै यो परिपाटीलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। काम गरेर अगाडि बढ्ने परम्पराको सुरुवात गरौँ, जनताको भावनालाई कदर गरौँ। सर्प देख्दा दुलाभित्र बाहिर हात, माछा देख्दा दुलाभित्र हात गर्ने परिपाटीको विकास नेपालको राजनीतिमा भएको छ। जनतामा जाँदा एउटा कुरा गर्ने, सत्तामा जाँदा अर्को कुरा गर्ने पद्धतिको विकास भएको छ। त्यसको अन्त्यका लागि सामाजिक एकता पार्टी अगाडि बढोस्, मेरो शुभकामना छ। केन्द्रीय सदस्य कतिवटाले नेपाली राजनीतिमा नेताहरूमा वचन र इमान्दारिताको खडेरी परेको उल्लेख गर्नुभयो। यसअघि पार्टी घोषणा नामको शीर्षकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ गएकोमा हामी क्षमा प्रार्थी छौँ। अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता घटक दलहरूका कार्यकर्ताले आफूलाई ढुङ्गा प्रहार गरेको आरोप लगाउनु भएको छ। एमसीसी आफैले पास गराउँछु भनेर कबुलियत नामा गरेकाले नै सडकमा कार्यकर्ता उतारेको बताउँदै उहाँले हस्ताक्षर गर्नेलाई भन्दा चुपचाप बस्ने आफूहरूलाई ढुङ्गा हान्न लगाएको बताउनु भएको हो। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकामा आयोजना भएको सम्मान तथा प्रशंसा पत्र वितरण कार्यक्रममा बोल्दै उहाँले आफू दुर्गम स्थानमा कसरी सडक पुर्याउने चिन्तामा रहँदा एमसीसीकै पक्षमा रहेको दलका कार्यकर्ताहरूले भने सडक भत्काएर तमासा देखाएको बताउनुभयो। जो मन परेन त्यसलाई ढुङ्गा हान्ने यो तरिका हो नि स्ट्रिक्ट टेररिज्म। सडक हान्नु यो अन्त्य हुनुपर्छ। यो त 5 वर्षीय गठबन्धनले गराएको हो। अरू कसैमाथि ढुङ्गा हानिँदैन, मैमाथि हान्छ, प्रमुख प्रतिपक्षको लिडरमाथि नै हान्छ। सत्ता पक्षले प्रतिपक्षलाई सडकमा देख्नै नहुने ढुङ्गा हान्ने भनेपछि त सरकारमा उनीहरू, संसदमा उनीहरू, अदालतमा उनीहरू, सडकमा पनि उनीहरू, बाटो भत्काउने पनि उनीहरू, ढुङ्गा हान्ने पनि उनीहरू, सबैतिर छाउनु पर्छ। कार्यक्रममा उहाँले सत्ता गठबन्धनमा रहेका दलहरूले दोहोरो चरित्र देखाएको तथा सडक आतंक सृजना गरेको आरोप लगाउनुभयो। सत्ता पक्षले प्रतिपक्षले ढुङ्गा हान्ने प्रवृत्ति देश अघि नबढ्ने समेत उहाँको भनाइ थियो। काठमाडौँमा आयोजित सो कार्यक्रममा विशिष्ट क्षेत्रमा रहेका तथा समाजका लागि महत्त्वपूर्ण काम गरेका व्यक्तिहरूलाई सम्मान तथा प्रशंसा पत्र प्रदान गरिएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 8 अर्ब 14 करोड रुपियाँ बजेट माग गरेको छ। 30 वैशाख 2079 हुने निर्वाचनका लागि आयोगले बजेट निकासाका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरेको हो। यसपटक माग गरिएको रकम गत निर्वाचन भन्दा करिब 81 करोडले बढी हो। 5 वर्षमा भएको मूल्य वृद्धि, करिब 38 लाख मतदाता थप हुनु, कर्मचारीको तलबमा भएको वृद्धि लगायतका कारण निर्वाचन खर्च बढ्ने देखिएको आयोगले बताएको छ। त्यसैगरी अघिल्लो निर्वाचनमा मतदाता शिक्षामा करिब 80 करोड 60 लाख रुपियाँ खर्च भएको थियो। यसपटक करिब 24 करोड 17 लाख रुपियाँ मात्र बजेट प्रस्ताव गरिएको आयोगले बताएको छ। नेपालको भू राजनीतिक तथा सामरिक चुनौती मात्र नभई विकास र समृद्धिका लागि पनि सफल कूटनीति अपरिहार्य छ। विडम्बना मुलुकको आन्तरिक राजनीति बिथोलिँदा कूटनीतिक क्षेत्र प्रभावविहीन बनेको छ। के कूटनीति जस्तो संवेदनशील विषयमा मुखदर्शक बन्न मिल्छ त? एक रिपोर्ट। यति बेला मुलुकको राष्ट्रिय राजनीति दलहरू बीचको टकराव र एमसीसीमा केन्द्रित छ। सरकार, सत्तारूढ दल र प्रतिपक्ष सबै आआफ्नो लाभका लागि दाउपेच केन्द्रित मात्र छैन, एकले अर्कालाई खुइलाउने र आफू राम्रो भएको ढोङ बजाउन उद्यत छन्। मुलुकको प्रमुख अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका लथालिङ्ग छ। त्यसको प्रत्यक्ष असर अन्य क्षेत्रमा नपर्ने कुरै भएन।
नाजुक बन्दै गएको मुलुकको कूटनीतिक क्षेत्र र अर्थतन्त्र एउटा उदाहरण हो। दलहरूबीचको टकरावका कारण मुलुकको आन्तरिक राजनीति मात्र बिथोलिएको छैन, राजनीतिक अस्थिरताले मुलुकको कूटनीतिक क्षेत्र समेत खलबलिएको छ। विदेश मामिलामा नेतृत्वको ध्यान नपुग्दा नेपाल शक्ति केन्द्रहरूको भू रणनीतिक चपेटामा पर्ने त होइन, संशय पैदा भएको छ। कम्युनिस्टहरूको वर्चस्वको जुन सरकार आयो त्यससँग असन्तुष्टि राख्ने बाह्य शक्तिहरूले नेपालमाथि दबावहरू सृजना गरे। त्यो सृजना गर्ने क्रममा कतिपय हाम्रै एक्टरहरूले पनि त्यो कन्ट्राडिक्सनलाई ठिक ढङ्गले नबुझ्दाखेरि हैन जनताको अभिमतसँग एकाउन्टेबल भएर जाने, त्योसँग संवेदनशील र जिम्मेवार भएर जाने भन्दा नि कता कता बाह्य दबावसँग झेल्न नसक्दाखेरि को कन्ट्राडिक्सन त्यो स्थिति चाहिँ आजको नेपालको अवस्था हो जस्तो लाग्छ। मुलुकको कूटनीतिक मामिला र यसप्रति सरकारको चासो कति छ? सरकारले अधिकांश देशमा राजदूत नियुक्त नगर्नुले थप प्रस्ट्याएको छ। नेपालका कूटनीतिक नियोगहरूको सक्रियता चिप्लेकिराको गतिमा छ। मुलुकको अन्तर्राष्ट्रिय छवि र वैदेशिक सम्बन्ध घनिष्ठ बनाउने संवेदनशील र महत्त्वपूर्ण विषयमा सरकार उदासीन हुनु खेदजनक रहेको परराष्ट्रविदहरू बताउँछन्। परराष्ट्र मन्त्री बनेर आउने मान्छे असल जो केही गर्छु भन्छ त्यो बन्नै चाहँदैन, किन त बन्न सक्ने चाहिँ त अवस्थै छैन। उसले आफ्नो हिसाबले इन्डिपेन्डेन्टली कामै गर्न पाउँदैन होइन। ऊ चाहिँ प्रधानमन्त्रीको खल्तीबाट आउने मान्छे हो। म उहाँलाई चाहिँ अब मेरो मित्रै हो, मैले चिने मान्छे हो, नारायण खड्काजी विराटनगरदेखि नै उहिलेदेखि चिने। तर अब उहाँ फलानी मान्छे भएर के गर्नु, फलानी भएर त हुँदैन, डिसाइसिभ हुन सक्नु पऱ्यो र प्रधानमन्त्रीले उसलाई चाहिँ कन्फिडेन्समा छोडिदिनु पऱ्यो, त्यसपछि मात्रै चेन्ज आउँछ। नत्र भने अब यो त केही न केही क्या उहाँ असफल भएको होइन, प्रधानमन्त्री असफल भएको। यता विदेशी कूटनीतिक नियोगहरूसँग शीर्ष नेतृत्वको उठबस भने बडो अजीब छ। राजदूतहरूलाई घरमै स्वागत गर्ने मात्र होइन, सहसचिव स्तरीय पत्रमा हस्ताक्षर गर्न पनि हाम्रा शीर्ष नेताहरू पछि पर्दैनन्, जसका कारण कूटनीतिक हैसियतबारे चासो र चिन्ता बढेकै छ। तर यसतर्फ न त सरकार न त शीर्ष नेतृत्वको नै प्राथमिकतामा परेको छ। कूटनीतिक क्षेत्रको यो अवस्थालाई कसरी पार लगाउने, यसको निकास के हो? दरिलो कूटनीति भयो भने नेतृत्वलाई पनि भन्न सक्नुपर्छ नि यो चाहिँ हाम्रो राष्ट्रिय हितमा छैन, त्यसलाई गर्न हुँदैन भनेर। अब त्यो गर्न सक्ने कूटनीति नै छैन अहिले। राजनीतिक प्रतिस्पर्धा कूटनीतिमा प्रतिबिम्बित हुनु भएन र त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धका मूल विषयहरूमा, राष्ट्रियतर राष्ट्रिय स्वार्थका मूल विषयहरूमा चाहिँ राजनीति आन्तरिक किसिमको यो विवादित राजनीति गरिदिनु भएन पार्टीहरूले। त्यसमा चाहिने न्यूनतम सहमति बनाएर अगाडि जानु पर्यो, परिपक्व राजनीति भने त्यो। अन्तर्राष्ट्रिय स्तरमा मुलुकको गरिमा र प्रतिष्ठा सुदृढ बनाउने आधार नै प्रभावकारी कूटनीति हो। कूटनीतिक दक्षता, मनोबल र व्यावहारिक कार्यकुशलता भएका भन्दा कूटनीतिक अनुभव शून्य प्राय दलीय नेता, कार्यकर्ता र मन्त्री निकट कर्मचारीको अगुवाईमा राजदूत र कर्मचारी पोस्टिङका कारण पनि कूटनीतिक क्षेत्र थप गन्जागोल बनेको छ। यसतर्फ सरकारको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले चलाइरहेको पशुपति क्षेत्रको धर्मशाला छिटोभन्दा छिटो सरकारको स्वामित्वमा ल्याउने बताउनु भएको छ। आज महाशिवरात्रि पर्व 2078 मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री आलेले बतास समूहलाई हटाउने सरकारको निर्णयमा सो समूहले लिएर आएको अल्पकालीन आदेश समेत अदालतले खारेज गरिसकेकाले छिटोभन्दा छिटो धर्मशाला फिर्ता ल्याइने बताउनु भएको हो। विगतका प्रतिनिधिले धर्मशाला कौडीको भावमा बेचेको भन्दै उहाँले अब त्यस्तो कदम सह्य नहुने बताउनु भयो। मन्त्री आलेले पशुपतिप्रति गिद्धे दृष्टि लगाउनेहरूको कहिल्यै कल्याण नहुने समेत बताउनु भयो। मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ। त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन्। जसले पशुपति प्रति गिद्धे दृष्टि लगाउँछ त्यसको कहिले पनि कल्याण हुनेवाला छैन, त्यो हुँदा पनि हुँदैन।
पशुपति क्षेत्र विकास कोषको अध्यक्ष समेत रहनुभएका मन्त्रीले यस वर्षको महाशिवरात्रि पर्व विगतका वर्षहरूमा भन्दा भव्य र सभ्य रूपमा मनाउने तयारी भइरहेको जानकारी गराउनुभयो। महाशिवरात्रि पर्वलाई भव्य र सभ्य बनाउन कुनै पनि कसर बाँकी नराख्न उहाँले निर्देशन समेत दिनुभएको छ। काठमाडौँको पशुपति मन्दिर परिसरमा हुने हिन्दू धर्मावलम्बीहरूको मुख्य पर्व शिवरात्रिको तयारी सुरु भएको छ। आगामी फाल्गुन 17 गते परेको यो पर्वका लागि दर्शनार्थीलाई सहज, सुरक्षित र छिटो दर्शन गराउने व्यवस्था मिलाउनका लागि पशुपति क्षेत्र विकास कोषले तयारी सुरु गरेको हो। एक रिपोर्ट। यस वर्षको महाशिवरात्रि पर्व फागुन 17 गते मंगलबारका दिन परेको छ। शिवरात्रिकै अवसरमा पशुपति क्षेत्रमा विशेष मेला समेत लाग्ने गर्दछ। सो दिन पशुपतिनाथको दर्शनका लागि स्वदेश तथा भारतका विभिन्न स्थानबाट समेत भक्तजनहरू आउने गर्दछन्। महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। कोषका अनुसार दर्शनका लागि पंक्तिमा बसेका बिरामीलाई लक्ष्य गरेर स्वास्थ्य शिविर पनि सञ्चालन हुनेछ। यस वर्ष शिवरात्रिका दिन पशुपति क्षेत्रमा 10 लाख दर्शनार्थी मेला भर्न तथा दर्शन गर्न आउने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले बताए। हामीले पशुपतिनाथ क्षेत्रमा मेला भर्न तथा भगवानको दर्शन गर्न आउने भक्तहरू अनुमानित 10 लाख दर्शनार्थी हुने अपेक्षा गरेका छौँ। सबै दर्शनार्थीहरूलाई दर्शनको सहज पहुँच पुर्याउने पशुपति क्षेत्र विकास कोषको प्रमुख दायित्व रहनेछ। माननीय मन्त्रीज्यूको सदिच्छा अनुसार यस वर्षको महाशिवरात्रि पर्वको मुख्य आकर्षणको रूपमा दाता परिचालनबाट मन्दिर परिसर भित्र आकर्षण गेट तथा मन्दिर कोर क्षेत्रभित्र फूल तथा मालाहरूले विशेष साजसज्जा गरिनेछ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले यस वर्षको महाशिवरात्रि पर्वलाई भव्य र सभ्य बनाउन कुनै पनि कसर बाँकी नराख्न आग्रह गरे। धर्मावलम्बीहरूलाई सहज रूपमा पानीको व्यवस्था, बत्तीको व्यवस्था मिलाउनेदेखि सरसफाइमा विशेष ध्यान दिन मन्त्री आलेले निर्देशन दिए। पशुपति 4 धाम मध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्यो भन्दा भव्य र सभ्य मनाउने गरी यस पालिको तयारी भइरहेको छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु उप समितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस्। कुनै पनि ठाउँमा ढुङ्गा, बोर, माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस्, टोयलेटको सरसफाइ होस्, यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस्। हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस्। जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु। यस वर्षको महाशिवरात्रि मेलामा आउने दर्शनार्थीहरूको लागि 10,000 सुरक्षाकर्मी परिचालन गरिनेछ। कोरोनाको जोखिम कायम रहेकाले महाशिवरात्रिमा पाशुपत क्षेत्र आउने भक्तजनका लागि मास्क र सेनिटाइजर अनिवार्य गरिनेछ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा तोडफोड भएको पसलमा सरकारले चासो देखाएको छ। आइतबार एमसीसीको विरोधमा उत्रिएका प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा बुद्धनगरकी जानकी श्रेष्ठको पसलमा क्षति पुगेको थियो। प्रदर्शनकारीले 5 जना प्रहरीलाई घेरा हालेर ढुङ्गा मुढा हान्ने क्रममा श्रेष्ठको पसलमा क्षति पुगेको थियो। प्रहरीलाई बचाउने क्रममा पसलमा क्षति पुगेपछि सरकारले चासो देखाएको हो। मंगलबार काठमाडौँका प्रमुख जिल्ला अधिकारी गोविन्द प्रसाद रिजाल र प्रहरी वरिष्ठ उपरीक्षक सुदीप गिरी व्यवसायी श्रेष्ठको पसलमा पुग्नु भएको छ। अनुगमनमा उहाँहरूले पसलमा भएको क्षतिको विवरण सङ्कलन गर्नुका साथै उचित क्षतिपूर्ति दिनका लागि गृह मन्त्रालयलाई आग्रह गर्ने समेत मन्त्रालयलाई रिपोर्टिङ गर्छौँ। अब यहाँ भएको क्षेत्र जे छ यहाँको वस्तुस्थिति हाम्रो मन्त्रालयलाई जानकारी गराउँछ। सरकारले बिहोर्ने भनेर अब हामी जानकारी गराउँ, केही सम्बोधन होला भन्ने आशा। यसअघि मंगलबारे काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गे नेतृत्वको टोली पनि श्रेष्ठको पसलमा पुगेर क्षति विवरण लिनुभएको थियो। पछिल्लो 24 घण्टामा थप 476 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 3 जनाको मृत्यु भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6,604 जनाको PCR परीक्षण गर्दा 279 जना र 2,820 जनाको एन्टिजेन परीक्षण गर्दा 177 जना गरी 476 जनामा सङ्क्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 831 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। हाल 1,747 जना सक्रिय सङ्क्रमित छन्। यसमध्ये 10,367 सक्रिय सङ्क्रमित होम आइसोलेसनमा रहेका छन् भने 380 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामीमध्ये 115 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। गत आइतबार पोखरामा परेको बेमौसमी भीषण असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति भएको छ। असिनाका कारण तरकारी बाली र नगदे बाली नष्ट भएका छन्। दर्जनौं चौपाया पनि मरेका छन्। तर पीडितले अझै राहत पाएका छैनन्। एक रिपोर्ट। पर्यटकीय नगरी पोखरामा गत आइतबार परेको भीषण असिना पानीले 11 करोड रुपियाँ बराबरको क्षति भएको पोखरा महानगरपालिका कृषि तथा पशु विकास महाशाखाले जनाएको छ। बाक्लो असिना पानीका कारण केही जनावर मरेका छन् भने तरकारी तथा फलफूलसहित बाली नालीहरू नष्ट भएका छन्। पोखरा महानगरपालिकाका कृषि महाशाखाका प्रमुख मनोहर कडारियाले पोखरा वडा नम्बर 9, 11, 13 र 18 मा धेरै क्षति भएको बताए। परेको भयावह असिना पानीले चाहिँ पोखरा महानगरपालिकाका पोखरा वडा नम्बर 18 देखि लिएर 11, 9, 8, 13 मा चाहिँ अब अलि ठुलो मात्रामा र अर्को 14, 15, 21, 22 का एरिया 33 को एरियामा पनि असिना परेर धेरै क्षति भएको छ। यसले भौतिक संरचना पनि बिगारेको हामीले देख्यौँ। त्यो लगायत तरकारीहरू अहिले सिजनका काउली, बन्दा, ब्रोकाउली, प्याज, लसुन, केराउ जस्ता बालीहरू र खाद्यान्नमा चाहिँ गहुँ, तोरी जस्ता बालीहरू, फलफुलहरूका अहिले भर्खर फलाउँदै गरेका पातहरू झार्ने काम, कतिपय ठाउँहरूमा प्लास्टिक घर नै भत्काएको, फलामका स्टोरहरू बिग्रेका, नर्सरीका संरचनाहरू पनि बिग्रेको देखियो। असिनाका कारण सो ओडाहरूमा तरकारी बाली, नगदे बाली, फलफूल, तोरी, आलु लगायतका बालीमा पूर्ण क्षति पुगेको छ। असिनाकै कारण पोखरा महानगरपालिका वडा नम्बर 11 मा फलमान गुरुङले सञ्चालन गर्दै आएको उदय अर्गानिक कृषि फार्मका 2वटा भैँसी मरेका छन्। फार्ममा टिनमा असिनाको भार पर्दा सो भाँचिएर थिचेको कारण भैँसी मरेका हुन्। त्यस्तै तरकारीमा टनेलहरू भत्किएका छन्। गुरुङका अनुसार फर्ममा 20 लाख बराबरको क्षति भएको छ। यो डन्डाले किचिएको टाउकोमा लाजिक्यो यहाँ लागो होइन यताबाट डन्डा यताबाट त्यो दाना हाल्ने टाउको अब त्यो दाना 1 बजे हामीले दाना 1 देखि 2 बजे दानाको असिनाको बढी भयो अनि त्यसलाई चाहिँ हामी भित्र टेको दिन्छु। उता पोखरा वडा नम्बर 11 मा किहरमान गुरुङले सञ्चालन गर्दै आएको गोर्खाली मनोकामना नर्सरीमा पनि ठूलो क्षति पुगेको छ। 4 रोपनी क्षेत्रफलमा लगाएको विभिन्न जातका फूलहरू टनेल सहित भाँचिदा पूर्ण रूपमा क्षति भई 20 लाख बराबरको क्षति पुगेको गुरुङले बताए। असिनाको भारका कारण टनेल भाँचिएको थियो। यसैगरी पोखरा 11 को कृषक मोतीराम भट्टराईको पनि तरकारी खेतीमा ठूलो क्षति भएको छ। मेरो क्षति चाहिँ लगभग अहिलेको हाराहारी चाहिँ 20 लाख भन्दा माथि भइरहेछ। 50 लाख लगानी गरेर बनाएको हो। पहिलादेखि नै हाम्रो नर्सरलाई इन्सुरेन्स भन्ने कुरा नि गरेको थियो। त्यो बेलामा खै यो त्यो भएको छैन भन्ने कुरा गर्नुभएको थियो के अरे। हामीलाई त्यति थाहा पनि छैन। संस्थामा नि कुरा त राखेको हो अलिअलि, तर यो नर्सरीलाई चाहिँ इन्सुरेन्स गरेको कसैले नि गरेको छैन होला, गरेको जस्तो नि लागेको छैन। त्यही भएर यो हामीलाई इन्सुरेन्स गर्ने ठाउँ पनि जान्न पाए अझै राम्रो। हरियो जस्तो देखिएका तापनि भरेतिर चाहिँ नि सर्वस्व सुख छ र सबै नाश हुन्छ। यो एउटा पनि रहँदैन र यस्तो नोक्सान भयो। अब कसो गर्ने के गर्ने, केही चाहिँ नि हामी सरकारका चाहिँ नि अनुयायी अब कृषक हौँ। अब सरकारबाट पाउने सहयोग केही चाहिँ दिनको लागि म चाहिँ नि विनम्र अनुरोध गर्दछु। पोखरा महानगरपालिका वडा नम्बर 11 का अध्यक्ष मोहन प्रसाद बास्तोलाले पोखरा क्षेत्रमा परेको असिना पानीको मुख्य केन्द्र पोखरा 11 भएकोले आफ्नो वडामा धेरै क्षति पुगेको बताए।
कृषकहरूलाई त एकदमै ध्वस्त बनाएको छ। कृषकहरूले गरेका जुन तोरी खेतीदेखि लिएर अरू तरकारी खेतीदेखि लिएर र 2-4 ठाउँमा चाहिँ यो भैँसी पालन गर्नेदेखि लिएर कतिपय ठाउँमा चाहिँ भैँसी मरेको पनि हामीले पायौँ र कतिपय ठाउँमा चाहिँ तोरीको त डाँठ समेत नरहेको पनि पायौँ। र मैले समग्रमा आज बिहानदेखि म उठेर यसको चाहिँ अनुगमन गर्दाखेरि लगभग 1.5 करोडको चाहिँ क्षति चाहिँ मैले वडा नम्बर 11 मा पाएको छु। अब यो क्षतिको बारेमा र कृषकहरूलाई केही राहत हुने तरिकाले चाहिँ अहिले हामी केही कुराहरू गरौँ भनेर अहिले 2 बजे चाहिँ पोखरा महानगरपालिकाले मिटिङ बोलाएको छ र त्यसपछि हामीले कृषकहरूलाई सबै त कृषकहरूको क्षति त अब महानगरपालिकाले दिन सक्दैन, केही राहत भए पनि हामीले वितरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ पोखरा महानगरपालिका अगाडि बढ्ने कुरा पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। पोखरा महानगरका कुल 33 वडा मध्ये 2181 हेक्टर क्षेत्रफलमा तरकारी खेती हुने गरेको छ। फलफूल 320 हेक्टर क्षेत्रफलमा, आलु 1253 हेक्टर क्षेत्रफलमा उत्पादन हुने गरेको छ। पोखरामा गत फागुन 8 गते आइतबार दिउँसो भीषण असिना पानी परेको थियो। असिना पानीले पोखराको सडक केही समय अवरुद्ध भएको थियो। पोखराको न्यू रोड, चिप्ले ढुङ्गा, फुलबारी बगर, अमर सिंह चोक, रानी पौवा भागमा असिनाले सडक नै छोपिएको थियो। सडकमा परेको असिना हटाउन डोजरको समेत प्रयोग गरिएको थियो। असिनाले गुडिरहेका सवारी साधन रोकिएका थिए। अब आर्थिक समाचार। चालु आर्थिक वर्षको 7 महिनामा नेपालको व्यापार घाटा 10 खर्ब नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको माघ महिनासम्म नेपालको व्यापार घाटा 10 खर्ब 15 अर्ब 80 करोड 84 लाख रुपियाँ पुगेको हो। गत आर्थिक वर्षको सोही अवधिमा नेपालको 7 खर्ब 33 अर्ब 72 करोड 61 लाख बराबरको व्यापार घाटा बेहोरेको थियो। तथ्याङ्क अनुसार यस अवधिमा 11 खर्ब 47 अर्ब 46 करोड 44 लाख रुपियाँ बराबरको वस्तु आयात भएको छ। यसैगरी यसै अवधिमा 1 खर्ब 31 अर्ब 65 लाख 6 हजार रुपियाँ बराबरको वस्तु निर्यात भएको देखिन्छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा नेपालमा 145 देशबाट आयात भएको छ। यस अवधिमा सबैभन्दा धेरै आयात भारतबाट भएको छ। 7 महिनामा नेपालले भारतबाट 6 खर्ब 96 अर्ब 24 करोड 43 लाख रुपियाँ बढीको आयात भएको छ भने 1 खर्ब 6 अर्ब 35 करोड 83 लाख रुपियाँ बराबरको निर्यात भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से मासाताको कारोबारको तेस्रो दिन आज दोहोरो अङ्कको वृद्धि भएको छ। आज नेप्से 17.42 अङ्कले बढेर 2735.93 बिन्दुमा पुगेको हो। सोमबार नेप्से 25.21 अङ्कले बढेर 2718.31 बिन्दुमा पुगेको थियो। त्यसैगरी आज कारोबार रकममा सामान्य वृद्धि भएको छ। आज 3 अर्ब 21 करोड 28 लाख बराबरको कारोबार भएको छ। सोमबार भने 2 अर्ब 79 करोड 72 लाख बराबरको कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुस र युक्रेनको सीमामा केही हप्तादेखि जारी तनाव नयाँ चरणमा प्रवेश गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पूर्वी युक्रेनका 2 क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता दिएका छन्। रुस समर्थित पृथकतावादीको नियन्त्रणमा रहेका डोनेस्क र लुहान्स्क क्षेत्रलाई पुटिनले स्वतन्त्र राज्यको मान्यता दिएका हुन्। ती 2 क्षेत्रका पृथकतावादी नेताहरूलाई सँगै राखेर पुटिनले उनीहरूलाई स्वतन्त्र राज्यको मान्यता दिने आदेशमा हस्ताक्षर गरेका हुन्। पुटिनले आफ्ना सैनिकलाई प्रवेश गर्न आदेश पनि दिएका छन्। पुटिनले रुसी सैनिकको दक्षिण पूर्वी युक्रेनमा शान्ति स्थापनाको काम गर्ने दाबी गरेका छन्। पश्चिममा राष्ट्रहरूले रुसमाथि कडा प्रतिबन्ध लगाउने तयारी गरेका छन्। त्यस्तै युक्रेनी सैनिकले जवाफी कारबाही गर्ने सम्भावना पनि रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अब खेलकुद समाचार। नेपाल अस्ट्रेलियामा आयोजना हुने आइसिसी पुरुष T20 विश्वकप क्रिकेटमा छनौट हुन असफल भएको छ।
विश्वकप छनौट अन्तर्गतको ग्लोबल छनौट 1 को सेमी फाइनलमा युएईसँग आज 68 रनले पराजित भएपछि नेपाल विश्वकपमा पुग्न असफल भएको हो। नेपालले सन् 2014मा बङ्गलादेशमा आयोजना भएको T20 विश्वकप खेलेको थियो। त्यस यता नेपाल छनौटमा असफल हुँदै आइरहेको छ। नेपाललाई हराउँदै युएई भने विश्वकपमा छनौट भएको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी विरुद्धको रिट सर्वोच्च अदालतद्वारा दरपीठ संसदमा पेश भइसकेका कारण संसदको विशेषाधिकारमा पर्ने जिकिर, जनप्रतिनिधिको कार्यकालबारे लिखित जवाफ माग। एमसीसीका कारण नेताहरू आलोचनाको शिकार बन्दै दलहरूमा आन्तरिक किचलो बढ्दो, पार्टी दोहोरो चरित्र देखाएको भन्दै माओवादी र एकीकृत समाजवादीका कार्यकर्ता रुष्ट। स्थानीय निर्वाचनका लागि अर्थ मन्त्रालयसँग आयोगले माग्यो 8 अर्ब 14 करोड बजेट। महँगी बढेकोले गत निर्वाचन भन्दा 81 करोड बढी खर्च हुने अनुमान। रुसी राष्ट्रपति पुटिनले दिए युक्रेनका 2 क्षेत्रलाई स्वतन्त्र राज्यको मान्यता, सैनिक पठाउन निर्देशन, शान्ति स्थापना हुने दावी। र T20 विश्वकप क्वालिफायरको सेमी फाइनलमा नेपाल युएईसँग पराजित, विश्वकपमा छनौट हुने नेपालको सपना अधुरै। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।